Hello everyone, welcome back to another vlog. Hello everyone, welcome back to another vlog. Sunan's vlog inspired or be inspired. र आज धेरै दिन बाद vlogging गर्दैछु हैन खांग्री राइडरसँग अहिले भिजेर चाहिँ एकदमै लुत्रुकै भइरहेछ है हुनु चाहिँ म ल्याउनु गएको थिएन तर we have a very special guest rock lama and देसी ब्लगर with us अनि अहिले चाहिँ हालैमा उहाँहरु पुरा भिजेर अलिकति त्यो लुत्रुकै हुँदाखेरि चाहिँ अलिकति उहाँहरु पर चेन्ज गर्न जानु भएको छ होमस्टेमा हैन मालिङ हेरिटेज होमस्टे छ सो दैट इज अ भेरी इम्पोर्टेन्ट प्लेस अनि हेरिटेज होमस्टे मात्रै हैन त्यहाँनिर हाम्रो मालिङको हिस्ट्रीहरु पनि लुकेको छ जसको बारेमा हामी अलिक बादको ब्लगतिर हामी कुरा गर्ने छौं यहाँ हाम्रो प्रेसिडेन्ट सर हेर्नुस् भिजेर अवस्था लुगा हेर्नुस् मुनि यस्तो छ अवस्था बिचारा तर हैन केटाले भिजे अवस्था है म अघि आउँछु हैन परबाट म निक्लिन पानी परेको थिएन कि म चाहिँ अब पानी रोकेको रहेछ नि यतिकै आयो यहाँ आको कत्रो पानी पर्यो नर्मल रहेछ नि सही हो है भिजे सेक्सी भएर बोल्दै थामे न आयो के भन्नु छ हैन के कस्तो के भयो खास चाहिँ किन बाटो त्यो पानी खोला बढेर आएको थिएन उनीहरू रेनकोट नै उयो थामेन आज हैन साँच्चैमै बोक्न निकले हैन उनीहरू उतै थियो खोला कसले लिएर आयो भन्दा उतै थियो खोला बी माथिबाट त्यो झर्ना हैन म त क्या हरेस लागेको नि यिनीहरु चाहिँ उतै जाँदै रहेछ भने ओके एनीवेज गाइस दिस इज आवर अफिस है अ स्मल अफिस हैन अनि म तपाईहरुलाई हाम्रो हैन हाम्रो अफिसको टुरिङ गराउन चाहन्छु म नर्बु प्लिज अन्त एकछिन म गराउँछु यो चाहिँ मेरो पर्सनल ब्लग हो ल सो हाम्रो खांग्री राइडरको उहाँ चाहिँ हाम्रो चिफ हुनुहुन्छ है हेलो सबैभन्दा सानो चिफ हुनुहुन्छ तर उहाँको नाम चाहिँ हाम्रो फ्युरी सिफु छ राइडिङ नेम सो हि इज रियली फ्युरियस सिफु हैन हाम्रो अब लिडरै हो एन्ड हि इज आवर ब्रदर आवर मेम्बर हाम्रो यहाँ फेथ अल्सो नोन एज के भन्छ जोर्डन रियल नेम जोर्डन राइडिङ नेम फेथ छ हैन रोहन सर यहाँ पनि मेम्बर हुनुहुन्छ उहाँको राइडिङ नेम छ बियान हैन त्यसैले हाम्रो यहाँनिर हुनुहुन्छ रियल नेम बिराज अनि उहाँ पनि मेम्बर हुनुहुन्छ र उहाँको राइडिङ नेम छ जन है म चाहिँ हो जिएस हैन जेनरल सेक्रेटरी सुनाम बिन्चोबुटी अनि राइडिङ नेम छ डेन्जोङ आर्सेनल र यहाँनिर चाहिँ हैन अब अरू मेम्बर त छैन एन्ड बाइ द वे क्यामेराम्यान जो हुनुहुन्छ उहाँ चाहिँ हुनुहुन्छ हाम्रो वाजरा अल्सो नोन एज नर्बुला माई ओन ब्रदर एन्ड के भन्छ हाम्रो भाइ यता प्लिज यता देखाउनु उहाँ चाहिँ हाम्रो एउटा कोटवर्ड पनि छ उसको नाममा है के हो भन्दा चाहिँ इगल आई खांग्री राइडर्सको इगल आई हो अब हाम्रो खांग्री राइडर्सको इगल आईको जुन चाहिँ यो भ्यू छ त्यहाँबाट म तपाईँलाई लानु चाहन्छु दिस इज द मेजर इभेन्ट द्याट वी डिड भेरी रिसेन्टली फिट मङ्गन जहाँनिर हाम्रो प्रिमुस सर चाहिँ हाम्रो स्पेसल गेस्ट हुनुहुन्थ्यो अनि हाम्रो तल मङ्गन रिहेबिलिटेसन सेन्टरबाट पनि एकदम स्पेसल गेस्टहरू आउनुभएको थियो अनि हाम्रो नर्सेस सरलाई पनि एकदम थ्याङ्क यू सो मच त्यसरी नै लेलन दाजुलाई पनि थ्याङ्क यू अन्त अलिकति टुरिङ गर्दै गर्दै होइन ब्याक टु ब्याक म तपाईँहरूलाई आज चाहिँ धेरै दिन भयो भ्लग नगरेर त्यसले गर्दा ब्याक टु ब्याक बोलेर देखाउँछु यो चाहिँ हो हाम्रो सबैभन्दा फर्स्ट अप्रिसिएसन सर्टिफिकेट जो चाहिँ हामीलाई मङ्गन डिस्ट्रिक्ट हस्पिटलले दिनुभएको थियो है टिभी अवेरनेस प्रोग्राम गर्नु जाँदाखेरि त्यसको ब्याच चाहिँ हामीले यहाँ बनाएको छ यस्तो छ है सो हामीले एउटा अवेरनेस राइड गरेको थियो जसमा चाहिँ हामीलाई नर्दर्न राइडर्सहरूले हामीलाई ट्याग इन गराउनु भएको थियो सो बेसिकली एज अ ग्रुप हाम्रो फर्स्ट अवेरनेस राइड चाहिँ यहाँबाट सुरु भएको हो एज अ खांग्री राइडर मोटरसाइकल क्लब त्यति बेला हाम्रोमा न त लुगा थियो न ड्रेस थियो हामी सबैजना अब मतलब हुन्छ नि युनिफर्म थिएन हाम्रोमा है प्रपर उयो थिएन बट यस वी वर अ ग्रुप त्यसरी नै यो चाहिँ हिजो मात्र रिसेन्टली हिजो पाएको हामीले है एडी माउन्टकोबाट मङ्गन डान्स ड्रिम डान्स स्टुडियोबाट डान्स मङ्गन डान्स भन्ने जुन चाहिँ सो भएको थियो त्यसको थ्रुबाट हामीले पाएको हो अनि हाम्रो एडी माउन्ट है मङ्गन ड्रिम डान्स स्टुडियोलाई पनि साउट आउट छ अनि हाम्रो अभिजित देव भाइलाई पनि अनि होल टिम सबै टिम है नाम एक एकवटा भन्दै गयो भने धेरै लामो हुन्छ होला तर एज एन्टायर टिमलाई एकदम हाम्रोबाट थ्याङ्क यू सो मच फर लाइक सपोर्टिङ अस अनि त्यसरी नै फेलिसिटेट गरिदिनु भएकोमा एकदम थ्याङ्क यू होइन अन्त यहाँनिर चाहिँ छ हाम्रो टी सर्ट यस्तो छ है लाइट पुगेन होला अँधेरो भयो सो हाम्रो टी सर्ट यस्तो छ यसरी नै यहाँनिर हाम्रो एबिएसले पनि दिनुभएको छ हामीलाई है अल्पाइन बाइकिङ स्क्वाड हिज नेम इज
बुद्धिराज दाजुले हामीलाई दिनुभएको अलर्ट टुडे अलाइभ टुमोरो। सो बेसिकली यसको मिनिङ पनि डरलाग्दो छ। आजको दिन हामी अलर्ट बस्यो भने भोलि हामी जिउँदो बस्न सकिन्छ। सो टु सर्भाइभ यु निड टु बी अलर्ट। यसरी नै हामीलाई प्रिमु सरले पनि यो हाम्रो यो जेबिजी गोर्खा 10 किलोमिटर रनको टी सर्ट हामीलाई एज अ गिफ्ट दिनुभएको छ विथ सिग्नेचर होइन, अटोग्राफसँगै। अनि यो टी सर्ट पनि दिनुभएको छ। त्यसरी नै यहाँ चाहिँ हाम्रो इन्डिया फ्ल्याग है। अनि यहाँनिर हाम्रो प्याट्रिक लेप्चाको पनि यहाँनिर छ, जसको राइडिङ नेम छ कुलबुट। अहिले उहाँ आउनु भएको छैन, सो उहाँलाई हामी देखाउने छु। अनि दिस वाज द मोस्ट इम्पोर्टेन्ट राइड। अस्ति भर्खर केएमसीले गरिदिनु भएको थियो होइन। सो सेन्टिनल राइड जुन चाहिँ थियो 100 इयर्स बर्थ एनिभर्सरी मनाएको है। अन्त पुरा ब्याक टु ब्याक बोलेको जस्तो लाग्यो है। एनिवेज यो चाहिँ हामीले 2009मा हामीले बनाएको हो है। पहिला हामी नर्थ इस्ट युथ फेस्टिभलमा जाँदाखेरि सेम ग्रुप, जस्ट वी डिन्ट ह्याड अ नेम, तर त्यति बेलादेखि नै हामी वी वर्क एज अ टिम यसरी नै होइन। अन्त यहाँनिर हाम्रो फर्स्ट फ्ल्याग जुन चाहिँ हामीले बनाएको थियो, हाम्रोमा अलिकति होइन आइडियाजहरू कम्ती हुँदाखेरि चाहिँ अलिक ठिकैको मात्रै बनाउनु सक्यो। बट देन वी अगेन राइज अप होइन। हाम्रो कालो फ्ल्याग छ यहाँनिर। सो आफ्टर द्याट वी बिकेम लाइक दिस होइन। सो बेसिकली फ्ल्याग चाहिँ कालो छ, तर हाम्रो मन चाहिँ एकदम सफा छ। सो अर्को चाहिँ छ हाम्रो यहाँनिर खर्लो होइन, सिक्किमको फ्ल्याग विच इज भेरी इम्पोर्टेन्ट फर अस। अनि यो चाहिँ हामीलाई सेन्टिनल राइडमै हामीले पाएको हो। अर्को के छ यहाँ कञ्चनजङ्घा मोटरसाइकल क्लबले दिनुभएको अस्ति सेन्टिनल राइडमा हामीले अर्न गरेको भनौँ। वी अर्न दिस। ट्राइपड पनि छ, यो ट्राइपड चाहिँ तर याद छैन। यहाँनिर एउटा छ एकजना जसले चाहिँ हामीलाई बुस्टअप गर्छ कुनै पनि मोमेन्टमा, सिरियस मोमेन्टमा पनि यसले कमेडी गरिदिन्छ होइन। सो नाउ यसको बारेमा भन्नु पऱ्यो अन्त म भन्छु नि अन्त भनियो। होइन मेरोमा छ नि त सबै फुल कि म देखाइदिन्छु। सो अझै हाम्रोमा 2-3वटा हामीले प्याचेसहरू टाल्नु पाएको छैन है। हामीले अर्डर गरिरहेको छ, सो त्यो आइपुग्छ हामीले जुन चाहिँ अर्न गरेको छ। सो सबैभन्दा फर्स्ट सुरु गरौँ है यहाँबाट इन्डिया फ्ल्यागबाट होइन, हाम्रो कन्ट्री। त्यसरी नै हाम्रो यहाँनिर खर्लो सिक्किमिज फ्ल्याग। अन्त त्यसरी नै हाम्रो यहाँ बर्थ सेन्टिनल अस्ति भर्खर गएको। अनि यो चाहिँ थियो हाम्रो रिङ्गेममा सिल्भर जुब्ली मनाएको थियो रिङ्गेम गुम्पामा, जसमा चाहिँ लामा गौन्दी हाम्रो यहाँ मनाउँछ होइन। एउटा बुद्धिस्ट फेस्टिभल हो, अथवा त्यहाँनिर अब एकदमै के अरे वर्ल्ड पिसको लागि प्रेयर्सहरू हुन्छ। त्यो टाइममा पनि वी वर अ पार्ट। अनि अघि नै भनिहालेँ यो टिभी यो वर्ल्ड टिभी डेको हो होइन, मार्च 24, 2023 मङ्गन डिस्ट्रिक्टमा हामीले जुन चाहिँ अवेरनेस राइड गरेको थियो त्यो हो। अनि यहाँनिर चाहिँ हाम्रो सबैभन्दा फर्स्ट प्याच हामीले पाएको फ्रम अ क्लब, नर्दर्न राइडर्स मोटरसाइकल क्लब। त्यसरी नै इस्टर्न यो सबै हामीले पर सेन्टिनल राइडमा जाँदाखेरि कमाएको हो होइन। हिमालयन ब्रिडहरू पनि छ है। डकार यो के मोटरसाइकल क्लब छ, इस्टर्न इनफिल्डर्स छ, एबिएस छ होइन। त्यहाँदेखि हाम्रो खाङ्ग्रीको भइहाल्यो, डर्टी एन्जल्स छ। सो वी हेभ दिस फिट मङ्गनको पनि हामीले यहाँनिर हामीले आफै गरेको काम पनि हामीले राख्दैछ। अनि त्यसरी नै यो चाहिँ जस्ट रिसेन्टली हामीले हिजो हाम्रोमा लगाइदिनु भएको थियो है, पर ड्रिम डान्स स्टुडियोले डान्स मङ्गन डान्सको फिनाले थियो। सो दिस वाज इट होइन। अनि अझै धेरै कुराहरू छ, देयर आर लट अफ थिङ्स टु सेयर। सो प्लिज डु स्टे ट्युन्ड। अझै धेरै मेम्बर्सहरूसँग तपाईँहरूलाई म भेटाउने छु होइन। अनि विराज सिक्किम ब्लग्सले पनि धेरै ब्लगहरू गर्नुहुन्छ, हाम्रै मेम्बर्सहरू हुनुहुन्छ उहाँहरू पनि होइन। सो प्लिज डु वाच हिम अल्सो है, उहाँको च्यानललाई पनि सपोर्ट गर्नुहुन्छ। म लिङ्क छोडिदिन्छु। कतिवटा त्यहाँ अस्ति सेन्टिनल राइडमा गएको भ्लग्सहरू हेर्नु चाहनुहुन्छ भने उहाँले गर्नुभएको छ, प्लिज डु वाच द्याट। अनि थ्याङ्क यू सो मच, प्लिज डु स्टे ट्युन। लेट्स गो। थोड़ा सा क्लैप भी दे दो। वेलकम टु सिक्किम। गाइस प्लिज यो चाहिँ यता हाम्रो खाङ्ग्री राइडर फ्यामिलीबाट, किनभने अघि म चाहिँ तल थिएन, हाम्रो चिफले लगाइदिनु भइसक्यो होला। कङ्ग्रेचुलेसन अनि वेलकम। यत्रो दुःख गरेर आइपुग्नु भयो तपाईँहरूलाई। वेलकम। थ्याङ्क यू सो मच। Hello guys, welcome to my channel.
बिस्तारै बोल्नु पर्ने रहेछ साम हुनुहुन्छ मेरो स्पेसल गेस्ट एके फेक धन्यवाद तपाईँलाई जोर्डन अन्त आज चाहिँ मजा आयो तर होइन एक्सपिरियन्स मजाको राम्रो भयो तर बेलुका पानी पर्दै थियो ननस्टप मजा नै आयो हाम्रो यहाँ भाइस प्रेसिडेन्ट हो एल्फाले लिड गर्नुभएको थियो दौड जाँदाखेरि उकालो आउँदा पनि एल्फाले लिड गर्नुभएको थियो मजा नै आयो अन्त तपाईँको त्यति नै हो मजा आयो पानी पऱ्यो बिस्दै आइदियो बिस्तारै बिस्तारै मजाको अवस्था सुन्नुभयो होला तपाईँहरूले है सर तपाईँलाई चाहिँ के भन्न चाहन्छु आज भन्दाखेरि चाहिँ आजको तपाईँलाई डिनर सब्जी चाहिँ कस्तो लाग्यो खाना सब्जीहरू नानी हो अलिक खबर खायो सक्दैछ यता सोधौँ मैले यता घरकै मान्छे पऱ्यो तर पनि सोधिहालेको मैले बनाएको नि मैले पनि सोध्नु पर्यो कस्तो लाग्यो ए त्यस्तो पो है आधी यहाँ प्याट्रिकले लुकाइरहेको छ अरे यहाँ चिकन कहाँनिर अहिले आइकन खान्छ अरे ए लस प्याट्रिक सर हाम्रो उयो दुईजना डिसवासरहरूलाई पनि हल्का ए तपाईँहरूलाई चाहिँ के भन्नु छ भाडा दिनु कस्तो लाग्यो तपाईँलाई It was a nice experience. वान्स मोर तपाईँलाई वान्स मोर भन्नु त पाएन होला अब मैले 2 दिएँ यस्तै छ हाल खबर Vlogging చేస్తూ కెమెరా रेकर्डमा छ हेलो गाइस म गरिदिन्छु नि अन्त के भन्नु छ ल भनिहाल्नुहोस् यहाँ किन आज चाहिँ होइन यो ए हो रोलिन्छ झन्डै आज मजा आयो होइन रक्लामा भेट्यो के भेट्यो हराएको थियो लकलामा भेट्नु पायो र एक्सपिरियन्स भयो होइन देशी ब्लग सो गाइस आजको लागि यति नै गुड नाइट सी यु नेक्स्ट टाइम बाई बाई सो गाइज के भयो भन्दाखेरि चाहिँ त्यहाँदेखि उता चाहिँ हामीले बेसी रेकर्डहरू गरेन होइन प्लस हामीले डाइरेक्ट कन्ट्याक्टहरू गरेर मतलब भिडियोजहरूमा चाहिँ होइन पर्सनल कन्ट्याक्ट चाहिँ राख्यो किनभने अब यस्तो हुन्छ टाढोबाट आएको मान्छेहरू होइन थाकेको हुन्छ सो त्यही भएर बेसी हेक्टिक हुन्छ होला भनेर चाहिँ त्यो पुरा गएर त्यो भिडियोजहरू चाहिँ बनाइबसिन होइन अन्त अब अहिले हालैमा चाहिँ अब उता जानुभएको छ अहिले माथि गुरुदोङमार साइड जानुभएको छ आज सायद उहाँहरू गुरुदोङमार पनि पुग्नुभयो होला होइन अनि 1-2 दिनमा फेरि उहाँहरू ब्याक हुन्छ सो प्लिज डु स्टे ट्युन होइन अनि ब्याक हुँदाखेरि म तपाईँहरूलाई प्रपर डिटेल्सहरू पनि दिनेछु अनि ट्राई गर्नेछु है अब स्टिल आइएम सेइङ लाइक किनभने डाइरेक्ट गएर भिडियोजहरू गर्नु मलाई अप्ठ्यारो लाग्छ होइन किन उहाँहरू थाकेको हुन्छ के हुन्छ कसो हुन्छ सो पर्सनल एउटा प्राइभेसी एउटा पनि मेन्टेन गरिदिनुपर्छ होइन एउटा पर्सनल स्पेस पनि दिनुपर्छ उहाँहरूलाई होइन एभ्री टाइम जो आयो जता आयो त्यता आयो त्यही खिचे गर्दाखेरि पनि इरिटेट हुन्छ होइन सो आई डोन्ट वान्ट टु डु द्याट एन्ड त्यति हो एउटा के भन्छ उहाँहरूको एक्सपिरियन्स चाहिँ राम्रो होस् त्यति मात्रै हामी इच्छा गर्छौँ होइन अनि हामी सबै नट ओन्ली खाङ्ग्री राइडर्स सबैजनाले जतिजना पनि हाम्रो ब्याकबोन्सहरू हुनुहुन्छ जस्तै अब बिग ब्रदर्सहरू भयो होइन हाम्रो फ्यामिलिजहरू भयो हाम्रो तल आइगेलेननहरू हुनुहुन्छ होइन उहाँहरू सबैजनाले सपोर्ट गर्नुहुन्छ होइन सो त्यही हो अब फेरि फर्केर आउनुहुन्छ जब तब भ्लग गरौँला होइन अनि कोसिस गर्छु मजाले उहाँहरूसँग मजाले भ्लग गर्ने तर इफ पोसिबल भएन भने पनि नो वरिज यता आएको जुन चाहिँ भ्लगहरू चाहिँ उहाँहरूले हाल्नु भएको छ सायद जतिजनाले फलो गर्नुहुन्छ तपाईँहरूले त हेर्नुभयो होला देशी भ्लगरकोमा पनि एन्ड रकलामाको च्यानलमा पनि होइन अनि एकदम राम्रो मान्छेहरू हुनुहुँदो रहेछ सो राम्रो छ है खाङ्ग्री राइडर्सले मजाले ह्यान्डल गरिरहेछ कोसिस गरिरहेको छ खाङ्ग्री राइडर्सको थ्रुबाट हामीले जति सक्दो हामीले राम्रो गर्ने कोसिस गरिरहेको छ हाम्रो चिफले पनि एकदम राम्रो काम गर्दैछ सो त्यति भन्दै आजको यो भ्लगलाई एन्ड गरौँ होइन अनि आउने दिनमा के हुन्छ अपडेट दिँदै गर्छु सो त्यसको लागि चाहिँ तपाईँले प्लिज डु फलो खाङ्ग्री राइडर्सको एफबीमा अनि इन्स्टाग्राममा पेज छ त्यहाँ फलो गर्नुहोस् किनभने त्यहाँनिर चाहिँ पुरा खाङ्ग्री राइडर्सको मेन इन्फर्मेसन जुन चाहिँ छ है पब्लिक इन्फर्मेसन दिनुपर्ने हुन्छ कि या केही इभेन्टहरू आउँदैछ सो त्यहाँ चाहिँ हामी पुरा अपडेट गरिबस्छ सो त्यहाँ फलो गरिराख्नुहोस् म डिस्क्रिप्सनमा फेरि हाम्रो लिङ्कहरू छोडिराख्छु सो त्यहाँ गएर तपाईँले फलो गर्न सक्नुहुन्छ अनि थ्याङ्क यू सो मच है दिस इज सुनाम पिन्चो भुटिया एन्ड यु आर वाचिङ सुनाम भ्लग इन्सपायर अर बी इन्सपायर्ड
फेरि भेटौँ अर्को ब्लगमा टिल देन टेक केयर बाई